युग सापेक्ष तिम्रो आवाजले युग सापेक्ष तिम्रो आवाजले ताली पाउनु पर्ने हो। धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। धन्य छौ तिमी हाम्रा लागि भन्ज्याङ अनि देउराली पाउनु पर्ने हो। हार्दिक नमस्कार गर्न चाहन्छु तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूलाई। हरेक साता जस्तै आजको कार्यक्रममा पनि मैले तनहुँका समकालीन साहित्यमा राम्रो लामो समयदेखि कलम चलाउँदै आउनुभएका एकजना होनहार कविलाई यहाँहरू समक्ष कार्यक्रम साहित्य र कला मार्फत पस्कने जमर्को गरेको छु। म उहाँलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। शान्ता बास्तोला हुनुहुन्छ, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। शान्ताजी, तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलाको श्रृङ्खलामा छौँ। यहाँ तनहुँको सर्जकको रूपबाट, एकजना स्रष्टाको रूपबाट परिचित हुनुहुन्छ। विगत 2.5 दशकदेखि निरन्तर रूपबाट साहित्यिक क्षेत्रमा लागिरहनु भएको छ। सर्वप्रथम यहाँले आफ्नो परिचय आफ्नै मुखारबिन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनु भए हुन्थ्यो कि? हस्, धन्यवाद। सबैलाई साहित्यिक नमन। सम्पूर्ण तनहुँ टेलिभिजन हेर्नुहुने महानुभावहरूलाई म शान्ता बास्तोला, घर मेरो ब्यासेक दमौलीमा पर्दछ। पेसाले म शिक्षक हो। विगत 2 दशकदेखि चाहिँ मैले कविता, गीत, गजलहरूमा कलम चलाउँदै आएको जानकारी गराउँछु। धन्यवाद। यहाँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, त्यसका अलावा साहित्य लेखनमा पनि सक्रिय हुनुहुन्छ। साहित्य लेखन र शिक्षण अथवा अध्यापन पेसा छ नि, विद्यार्थीहरूसँगको जुन सामिप्यता छ, यसमा कस्तो पृथकता केही पाउनुभएको छ? साहित्य लेखनमा व्यक्तिगत रूपबाट कविहरू स्वतन्त्र हुन्छन् भने अध्यापनको सिलसिलामा यसको तात्विक अन्तर कस्तो पाउनुभएको छ? हजुर, यस्तो हुन्छ। अब हामी चाहिँ साहित्य रचना गर्छौँ, अहिले वर्तमान परिस्थिति अनुसार के हुन्छ, अहिले हालसालै घटिरहेको घटनाहरूलाई चाहिँ त्यसलाई नै मध्यनजर गरेर हामीले साहित्य रचना गर्छौँ। म चाहिँ पेसाले शिक्षक भएको नाताले चाहिँ विषय पनि प्रायः जसो हामीले, अब म नेपालीकै विद्यार्थी भएको, नेपालीकै कारणले चाहिँ नेपाली नै विषय पढाइन्छ। नेपाली किताबभित्र नै कविताहरू नै रहेका हुन्छन्, कथा कविता। त्यसले गर्दा पनि आफ्नो लेखन शैली, आफ्नो शीर्षक र त्यहाँ कविताहरू भन्न सक्ने भएन। भनेपछि साहित्य लेखन र अध्यापनको क्षेत्रमा यो तुलनात्मक रूपबाट दुईटै क्षेत्र एकअर्काका परिपूरक हुन् भन्ने ठान्नुहुन्छ, होइन त? हजुर, ठिक छ। यहाँले लामो समयदेखि कविता क्षेत्रमा कलम चलाउनु भएको छ। त्यसका अलावा यहाँलाई साहित्यिक प्रेरणा, साहित्य लेखनमा प्रेरणाको स्रोतको रूपबाट यहाँले नाम लिनु पर्यो भने अथवा कुन परिवेशबाट यहाँ प्रेरित हुनुभयो? हजुर, अब यस्तो छ आकाशजी, यो चाहिँ म बाल्यकालदेखि नै कविताहरू रचना गर्थेँ। म चाहिँ सत्यवती स्कुलमा पढ्थेँ। त्यति बेला प्रेम प्रकाश भट्टराई गुरु हुनुहुन्थ्यो। उहाँले पनि कविता लेख्नलाई एकदमै उत्प्रेरणा जगाउनुहुन्थ्यो। उहाँले नेपाली शिक्षण गर्नुहुन्थ्यो। त्यसै गरी मेरो घर परिवार, बाबा मम्मी, दिदी भाइ दाइहरू, दाइले पनि कविता लेखन गर्नुहुन्थ्यो। उहाँसँग पनि मैले केही सिकेको थिएँ। त्यसपछि म विवाह गरेर आएपछि घरमा पनि मेरो श्रीमानले पनि एकदमै मैले गरेका रचनाहरूलाई चाहिँ एकदमै उत्प्रेरणा जगाउने, राम्रो छ भन्ने, त्यो हिसाबले चाहिँ म घर परिवार सबैतिरबाट चाहिँ एउटा प्रेरित भएर यो ठाउँसम्म आएको छु। साहित्य लेखनमा सामाजिक परिवेश र पारिवारिक परिवेशले यहाँलाई उत्प्रेरणा जगाएको कुरामा यहाँले स्वीकार गर्नुहुन्छ, होइन? हजुर। भन्ने गरिन्छ बेलामा कि उमेर हुँदा सबै कवि बन्छन् भन्ने गरिन्छ, त्यसैको प्रभाव त होइन नि यहाँलाई? अब उमेर हुँदा कवि बनिन्छ भनौँ भने, उमेर बितेपछि चाहिँ कविता लेख्नै छोड्छन् अधिकांश सर्जकहरूले भन्ने पनि चलन पनि अग्रस्रष्टाहरूबाट भन्ने गरिन्छ। तर पनि यहाँले आफ्नो क्षेत्रमा निरन्तरता त दिइरहनु भएको छ, होइन र? हजुर, यस्तो छ। अब यो कविता लेखन भन्ने कुरा चाहिँ उमेर ढल्केपछि नलेख्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। जब मान्छेको मनमा एउटा भावनाहरू जाग्छ, त्यसपछि ऊ एउटा कविको रूपमा उत्प्रेरित भयो। उसले चाहिँ कवितामा ढाल्ने गर्छ। म बच्चा हुँदादेखि नै अलिअलि कविता लेख्थेँ होला। त्यो उमेर अनुसारको कविताको स्तर उन्नति चाहिँ बढ्दै जान्छ होला। तर पनि उमेर अनुसार बच्चा हुँदा पनि कविता लेख्थेँ र यो यौवन अवस्थामा पनि मैले आफ्नो रचनाहरूलाई चाहिँ निरन्तर रूपमा लगाइरहेको छु। र अझै वृद्ध अवस्थामा पनि आफूले भोगेका, देखेका, सुनेका अनुभवहरूलाई चाहिँ एउटा कविताको रूपमा लेख्छु होला भन्ने लाग्छ मलाई। यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि
भोलिका दिनहरूमा पनि यहाँका कलमहरू अगाडि दौडिरहन्, नेपाली साहित्यिक क्षेत्रमा यहाँको उन्नति प्रगति हुँदै जाओस् हामी कामना गर्छौँ। यहाँले कविताका अलावा शान्ता वास्तोला कविताका अलावा मुक्तक लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ। अब तनहुँको साहित्यिक क्षेत्रमा पछिल्लो चरणमा नारी हस्ताक्षरको रूपबाट सुपरिचित पनि हुनुहुन्छ। उहाँले काव्य क्षेत्र लगायत अभिनयको क्षेत्रमा, रङ्गमञ्चको क्षेत्रमा पनि उहाँ प्रवेश गर्नुभएको छ। विगतमा हामीले उहाँसँगबाट केही रङ्गमञ्चीय अभिनयहरू उहाँबाट हामीले लिएका छौँ। शान्ता वास्तोलाकै मुखारबिन्दुबाट हामी केही रचनाहरू अब सुन्नेछौँ, हामी दर्शक समक्ष राख्नेछौँ। शान्ताजी, यहाँले हाम्रा दर्शकलाई आज केही खुराकहरू अथवा केही मसलाहरू पक्कै पनि पस्काउनु हुनेछ यहाँकै मुखारबिन्दुबाट। हजुर, हुन्छ आकाशी। म सर्वप्रथम चाहिँ मैले कविता गद्यमा, पद्यमा अनि केही गजल मुक्तकहरू पनि लेख्ने गर्छु। यसमा चाहिँ आज सुरुमा चाहिँ म गद्यमा एउटा कविता रचना गरेको थिएँ धेरै वर्ष अगाडि। त्यसलाई चाहिँ मैले यहाँ भन्न लागिरहेको छु। शीर्षक चाहिँ बालक, युवा र वृद्ध। वृद्धको कल्पना गरेर मैले एकदम सरल भाषामा अलि सानै उमेरमा लेखेको कविता हो। यो कविता मैले वाचन गर्न चाहेँ। खोल्यो आँखा त्यो बालकले, टेक्यो धरती आज, हाँसेको छ मुहार माताको सबजनाको माझ। ममता पाएर बालक हेर बढ्दै गयो झन्, रसिलो मुहार देखेर आमाको खुसी भयो मन। ताते ताते गर्दै बालक हिँड्यो वरिपरि, तोते बोली बोल्दैछ बालक हेर्दै घरिघरि। घर हो भन्छन् बालकको पहिलो पाठशाला, थाल्यो जान विद्यालय बोकेर उसले झोला। पढ्दै गयो बढ्दै गयो ज्ञानी बन्दै गयो, हेर्दा हेर्दै बालक अब जवान पो भयो। दारी जुङ्गा अनि रूप फेरियो उसको अब, कोही चाहिन्न थियो उसलाई हिँड्थ्यो बाहिर जब। साथी सङ्गी बढ्दै गए बाहिरै भयो कुरा, गर्छु भन्दैछ युवा उसले मनको अठोट पुरा। पढाइसक्यो अब उसलाई चाहियो रे काम, समाजमा राख्न खोज्दैछ उसले छुट्टै पहिचान। संसारको रीति चाहिँ उसले जीवन साथी खोज्यो, आफू जस्तै गुण भएकी शिलवती रोज्यो। जम्यो घरबार उसको जन्म्यो पुत्र कुशल, चाहन्छ ऊ बनाउन उसलाई आफू जस्तै असल। हेर्दा हेर्दै अब उसलाई बुढेसकालले छोयो, तेजिला थिए नयन उसका अब मलिन भयो। हिँड्दा लट्ठी सहारा उसको बोली नबुझ्ने भयो, हिजोको जवान शरीर उसको आज कता गयो। साथी सङ्गी हराए सबै एक्लो भयो आज, छैनन् दाँत टम्म उसका मान्न थाल्यो लाज। निन्द्रा भोक न त उसलाई लाग्छ प्यास धेरै, भन्थ्यो उसले बल छँदा हिजो संसार हो नि मेरै। घरको पिँढी बास उसको आहारा दुई गाँस, लाग्न छोड्यो उसलाई बाँच्ने पनि आश। परजीवी झैँ बाँच्नुपर्ने एकमुठी हुँदा सास, किन गर्छौ झगडा मनुष्य के रहेछ जीवन खास। किन गर्छौ झगडा मनुष्य के रहेछ जीवन खास। मैले चाहिँ बच्चा अनि युवा र वृद्ध अवस्थाको सबैको तुलना गरेर मानवीय जीवनको चरणलाई यहाँले कविताका माध्यमबाट चित्रण गर्न खोज्नु भएको छ। विद्यालय पहिलो पाठशाला हो, घर मान्छेको पहिलो पाठशाला आफ्नै घर हो भन्ने अभिव्यक्तिका साथ मान्छेको जीवनका बाल्यदेखि वृद्ध अवस्थासम्मको यथार्थलाई कविताका हरफहरूले चित्रण गर्न खोज्नुभएको थियो कवि शान्ता वास्तोलाले। उहाँ खप्पिस हुनुहुन्छ नेपाली कविताको क्षेत्रमा। गद्य पद्य कविताहरू, त्यसका अलावा गजल मुक्तकहरू राम्रा अत्यन्त कोकिल कण्ठमा पनि उहाँले चाहिँ कविता वाचन गर्नुहुन्छ। हामी उहाँकै कविता अन्य कविताहरूको प्रतीक्षामा छौँ। कार्यक्रम साहित्य र कलामा छौँ तनहुँ टेलिभिजनको। शान्ताजी, यहाँको फेरि अर्को सृजना हाम्रा दर्शक समक्ष हुन्छ। म चाहिँ एउटा पद्य कविता अवश्य, माया छ तिम्रे अति। मैले पद्य कविता लेख्न थालेको चाहिँ धेरै समय भएको छैन। पहिला चाहिँ मैले गद्य कविता नै लेख्थेँ। यो कविता चाहिँ आमाको सम्झनामा लेखेको छ। माया छ तिम्रे अति म सुरु गर्न चाहन्छु। शार्दुल विक्रीडित छन्दमा रचना गरेको छु। आमाको सपना पुरा गरिदिने बाचा गरेथे हिजो, छातीमा ममता सजाई मनमा माया भरेथे हिजो। सहारा मनको पियार भरिलो, आमा छँदा काख त्यो पैसामा तुलना गरिन्छ कसरी, माया 100 लाख त्यो।
आमाको दुधले पियास मनको मेटेर टाढा भयो, छोरीको दुःखको बिलाप नसुनी आमा तिमी कहाँ गयौ। मेरो भोक चिनेर आफू बिचरा भोकै बसेकी थियौ, ढाडैमा पटुकी कसेर बिचरा मेला पसेकी थियौ। आमाको महिमा अपार नमुना हो रहेछ मैले बुझे, मेरो अन्तर चित्तले दिनदिनै देवी भनेरै पुजे। आमाको मनमा हजार सपना सन्तानका निम्तिमा, भावी जीवनमा खुराक थपिने हुन्छन् बुझे कम्तीमा। आमाले तिल छोपमा नुन पिरो स्वादिष्ट पारिकन, तामाको अमिलो अचार दिनुभो बिर्सन्छु मैले किन। तिम्रो त्यो महजै मिठो वचनले मुस्कान छर्थे सधैँ, बानी ती दुःखमा प्रसन्न रहने सम्मान गर्थे सधैँ। हे आमा कसरी भुलौँ म गुनिला, बाँडी सुनौला अब। हे आमा कसरी रमाऊ म यहाँ, छैनौ तिमी नै जब। जे जस्तो जसरी जहाँ म छु तिमी चिन्ता नगर्नु रति, भुल्ने छैन कसै विशाल ममता माया छ तिम्रै अति। भुल्ने छैन कसै विशाल ममता माया छ तिम्रै अति। सुन्दर कोकिल कण्ठमा शार्दूल विकृत छन्दको कविता आमाप्रति समर्पित रहेर शान्ता वास्तोलाकै मुखारबिन्दुबाट कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलामा हामीले राखिसकेका छौँ। सुन्दर कविता र सुन्दर स्वर आवाज। शान्ताजी, कविता लेख्न बस्दा र कविता वाचन गर्दा कतिखेर आनन्द लाग्छ तपाईँलाई? समय चाहिँ अलिकति सुनसान एकान्त ठाउँ। कविता लेख्न बस्दा हैन को अवस्था र कविता वाचन गर्दाको अवस्थामा, अथवा लेखिसकेपछि र वाचन गरिसकेपछि कुन चाहिँ क्षण तपाईँको लागि एउटा स्मरणीय बन्छ अथवा महत्त्वपूर्ण बन्छ? मैले यो प्रश्न दर्शक समक्ष तपाईँको जिज्ञासा। हजुर धन्यवाद। यो चाहिँ कस्तो छ भने सबैभन्दा गाह्रो कुरा चाहिँ लेख्नु हो, सिर्जना गर्नु गाह्रो कुरा हो। सिर्जना गर्नका लागि सर्वप्रथम त म के विषयमा सिर्जना गर्दैछु त्यो कुरा हाम्रो मस्तिष्कले सोच्नुपर्ने हुन्छ। त्यो विषयमा जब मैले एउटा विषय सोच्छु त्यसपछि त्यहाँ आउने शब्दहरू मेरो मस्तिष्कमै भण्डारण भएका हुन्छन्। ती शब्दलाई मैले चाहिँ कपीमा उतार्नका लागि चाहिँ त्यसमा चाहिँ बडो समय लाग्ने हुन्छ र कठिन यात्रा चाहिँ त्यति बेला हुन्छ जब हामी कविता सिर्जना गर्न तल्लीन हुन्छौँ। जब तयार हुन्छ वाचन गर्ने क्रममा चाहिँ केही कुराहरू तयार गरेर देखाउने बेलामा चाहिँ त्यसलाई चाहिँ त्यति ठुलो एकदमै हैन कविता जब सिर्जना भइसक्छ हैन, यहाँले भन्नुभएको कुरा स्वाभाविक पनि हो। जब कविता जन्मिन्छ हैन, त्यसपछि वाचन गरिसकेपछि वाह वाह तालीको वर्षा हुन्छ नि, त्यतिखेरको अनुभव मैले त्यो मात्रै व्यक्त गरिदिनुहोस् भन्न खोजे होइन। कविता लेख्दा जटिलता छ त्यो हजुरले बुझ्नुभयो। मैले भनिसकेँ आफूले सिर्जना गरेको जुन त्यो परिश्रमको फल हुन्छ नि त्यसलाई चाहिँ पस्किँदाखेरि र कविता सुनाउने क्रममा चाहिँ एउटा सर्जकलाई त्यसमा चित्त बुझ्छ अथवा एउटा आमालाई आफ्नो गर्भमा रहेको भ्रूण हैन जब एउटा समय पुगिसकेपछि जन्म दिने गरिन्छ नि, त्यसपछि जब बच्चा जन्मन साथ च्या च्या गरेर रुन्छ नि, त्यतिखेर त्यो पीडा सबै बिर्सिएर जब जन्माउने आमा मुसुक्क हाँसिन् अथवा हैन त्यो अनुभूत एउटा सर्जकलाई चाहिँ हुन्छ, यहाँको अनुभूति हैन त? एकदमै हुन्छ।
हामी कार्यक्रम साहित्य र कलाको श्रृङ्खलामा छौँ। तनहुँ टेलिभिजन हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शकहरू शान्ता वास्तोलासँग भलाकुसारी गर्दैछौँ र उहाँकै मुखार बिन्दुबाट सृजनाहरू पनि सुनिरहेका छौँ। अब फेरि पनि शान्ता वास्तोलाले आफ्नो रचना हामी समक्ष राख्दै हुनुहुन्छ। हजुर, अब यो नयाँ नयाँ खुराक दिने क्रममा म चाहिँ कवितापछि अब एउटा मुक्तकतिर लाग्छु। अवश्य मैले अवश्य। मुक्तक पनि केही रचनाहरू गरेको छु। यहाँले गजल पनि लेख्ने गर्नुहुन्छ होइन र? गजल पनि लिएर आउनु भएको छ आज कार्यक्रममा होइन र? म गजल पनि सुनाउने छु। अवश्य अहिलेलाई भने मुक्तक म केही मुक्तकहरू यहाँ पस्किन गइरहेको छु। अवश्य। जाल जेलका कुरा उता बुने भइहाल्यो। जाल झेलका कुरा उता बुने भइहाल्यो। जाल झेलका कुरा उता बुने भइहाल्यो, गलत सल्लाहकारका कुरा सुने भइहाल्यो। जाल झेलका कुरा उता बुने भइहाल्यो, गलत सल्लाहकारका कुरा सुने भइहाल्यो। जे गर्न मन छ गर सत्तामा बसी, जे गर्न मन छ गर सत्तामा बसी। के भयो र जनता घरमा थुने भइहाल्यो, के भयो र जनता घरमा थुने वाह भइहाल्यो। वाह वाह, सुन्दर, व्यङ्ग्यात्मक र भयङ्कर। अर्को मुक्तक अर्को मुक्तक रहेको छ। छिमेकीले रोजी रोजी नानी लैसके, छिमेकीले रोजी रोजी नानी लैसके, कोसी अनि कर्णालीको पानी लैसके। छिमेकीले रोजी रोजी नानी लगिसके, कोसी अनि कर्णालीको पानी लैसके। खै किन मौन छन् सत्तामा राज गर्नेहरू, खै किन मौन छन् सत्तामा राज गर्नेहरू। लिपुलेका त्यस्तै काला पानी लैसके, छिमेकीले रोजी रोजी नानी लैसके। राष्ट्रियताप्रति समर्पित रहेको मुक्तक। अनि केही छन् अरू मुक्तकहरू भने अवश्य फेरि एउटा माया प्रेमसँग शृङ्गारिक हजुर जोडिएको छ। सत्य बोल प्रिय तिमी ढाँट्यौ भने रुन्छु, सत्य बोल प्रिय तिमी ढाँट्यौ भने रुन्छु। मेरै कुराहरूसँग काट्यौ भने रुन्छु। तिमी नै हौ संसार भनी जालमा फसाएर, तिमी नै हौ संसार भनी जालमा फसाएर। अर्कैसँग बिहे तिमीले आँट्यौ भने रुन्छु। सत्य बोल प्रिय तिमी ढाँट्यौ भने रुन्छु। यो यथार्थ कि कल्पना? यो कल्पना हो, कल्पनामै डुबेर लेखेको। कविहरू खप्पिस हुन्छन् कल्पना अथवा अर्काको जीवन लाई अथवा अर्काको जीवनीलाई आफ्ना हरफहरूमा कोर्नको लागि खप्पिस हुन्छन्। यो चाहिँ भन्छ नि देखासिकी होइन कि अर्काको जीवनशैलीलाई कविताको माध्यमबाट अथवा काव्यका माध्यमबाट जस्ताको तस्तै उतार्नको लागि कविहरू खप्पिस हुन्छन् भन्ने गरिन्छ। यो तपाईँले आम समाजमा देखिएको यथार्थलाई कोर्नु भएको या कल्पना गर्नुभयो? यो यथार्थ पनि हो। अब जस्तै कालापानीको कुरा आएको छ, अनि अब यस्तै माया प्रेमका कुराहरू आएको छ। यो चाहिँ कुनै कुनै बेलामा आफ्नो व्यक्तिगत जीवनमा पनि पर्छ होला, तथापि समाजमा जुन जुन घटनाहरू क्रमिक रूपमा घटेका हुन्छन् ती घटनाहरूलाई चाहिँ यथार्थ रूपमा हामीले चाहिँ रचना भन्ने गरिन्छ। साहित्य समाजको ऐना हो होइन? हजुर। सामाजिक परिवेशलाई निहालेर अथवा त्यहाँका अवस्थाहरूलाई कवि मानसपटले जे देख्यो त्यसलाई जस्ताको तस्तै उतार्न सक्नु कविहरूको महानता हो होइन? यो कुरामा यहाँ सहमत हुनुहुन्छ? यसका अलावा यहाँसँग अन्य कुनै सृजना मुक्तक छन्? मुक्तक चाहिँ म मुक्तकै जोड्छु। अवश्य अवश्य अवश्य। मुक्तक छ अर्को। पूजा गर्न मन्दिरमा जाऊ, मूर्ति चोर्ने दाउमा नजाऊ, पूजा गर्न मन्दिरमा जाऊ, मूर्ति चोर्ने दाउमा नजाऊ। तिमी गए बर्बाद हुन्छ सज्जन बस्ने ठाउँमा नजाऊ। हत्या हिंसा आतङ्क र अराजकता जप्ने भए, हत्या हिंसा आतङ्क र अराजकता जप्ने भए। मुगलान पस अहिले तिमी बुद्ध बस्ने ठाउँमा नजाऊ। पूजा गर्न मन्दिरमा जाऊ, मूर्ति चोर्ने दाउमा नजाऊ। पुनः एक पटक। वाह सुन्दर। पूजा गर्न मन्दिरमा जाऊ, मूर्ति चोर्ने दाउमा नजाऊ, पूजा गर्न मन्दिरमा जाऊ, मूर्ति चोर्ने दाउमा नजाऊ। तिमी गए बर्बाद हुन्छ सज्जन बस्ने ठाउँमा नजाऊ, तिमी गए बर्बाद हुन्छ सज्जन बस्ने ठाउँमा नजाऊ। हत्या हिंसा आतङ्क र अराजकता जप्ने भए। मुगलान पस अहिले तिमी बुद्ध बस्ने गाउँमा नजाऊ। वाह वाह भनेर अति सुन्दर, अति विशिष्ट यो मुक्तकले साँच्चै भन्ने हो भने समाजमा व्याप्त विकृतिलाई चिर्न खोजेको छ। समाजमा सज्जनहरूको मात्रै आवश्यकता छ, दुर्जनहरूको आवश्यकता छैन भनिएको छ। जसरी शान्तिका अग्रदूत गौतम बुद्धको जुन आदर्शलाई
मनन गर्न यहाँका मुक्तकका हरफहरू तल्लीन रहेका छन्। शान्ताजीप्रति हार्दिक आभार र यो मुक्तकप्रति म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। सुन्दर मुक्तक। यसका अलावा शान्ताजीसँग अन्य भलाकुसारी पनि गरौँ। यहाँको व्यक्तिगत जीवन, हजुर अध्यापनमा हुनुहुन्छ, साहित्यिक लेखनमा लाग्नुभएछ, सामाजिक रूपबाट यदाकता यहाँ देख्ने गर्नुभएको छ, सामाजिक तथा साहित्यिक सङ्घ संस्थाहरूमा पनि सामेल हुनुहुन्छ। तपाईँको दृष्टिकोणमा तनहुँको साहित्य वर्तमान अवस्था र भावी भोलिका दिनमा तनहुँको साहित्यिक अवस्थालाई कसरी अगाडि बढाउनुपर्छ, छोटकरीमा हाम्रा दर्शक समक्ष हजुर यहाँकै भनाइ छोटकरीमा। धन्यवाद। यो चाहिँ कस्तो छ भने तनहुँ एउटा भानुभक्त जन्मेको ठाउँ हो, साहित्य भूमि हो। यहाँ थुप्रै साहित्यकारहरूको जन्म भएको छ। यहाँ चाहिँ साहित्यकारहरूको जन्म भएको छ। वेदव्यास भूमि यहीँ छन्। यहाँ हामी कविता लेख्न बस्यौँ भने सेतीमाथिको दोभानमा गएर बस्यौँ भने पनि छुट्टै कविताहरू लेख्न आउँछ। भन्न खोजेको दमौलीको यो दृश्यावलोकन गर्दाखेरि पर्यटकीय स्थलले पनि यो ठाउँ साहित्यहरूको लागि चाहिँ, साहित्यकारहरूको लागि चाहिँ उपयुक्त ठाउँ स्थल रहेको छ। यसको अलावा तपाईँले प्रश्न गर्नुभयो साहित्यकारहरूलाई तनहुँमा चाहिँ अझै चाहिँ साहित्यहरूको अब साहित्यलाई चाहिँ अगाडि बढाउनको लागि यहाँका साहित्यकारहरूको जसरी यो तनहुँ टेलिभिजनले आज तपाईँले तनहुँको साहित्यकार भनेर खोज्नुभयो, तपाईँले यो कार्यक्रमको श्रृङ्खलाबद्ध रूपमा अगाडि बढाउनु भएको छ। यसरी नै यहाँ ओझेलमा परेका साहित्यकारहरू जो साहित्य रचना छ तर उहाँहरूले प्रस्फुटन गराउन पाउनु भएको छैन, त्यस्ता साहित्यकारहरूलाई यसरी नै खोजेर यस्तै कार्यक्रमका माध्यमहरूबाट अगाडि बढाउने र हिजो विगतदेखि तनहुँको साहित्यमा कलम चलाएर दुःख गर्नुभएका, म त केही होइन, एउटा सामान्य हो, मभन्दा ठुला साहित्यकारहरू, मभन्दा अझै अग्रज साहित्यकारहरूलाई सम्मान गर्ने, उहाँहरूका साहित्यका भावहरूलाई हामीले यसरी नै पस्कन पाइयो भने, उहाँहरूको मार्गदर्शनबाट हामी अगाडि बढ्न पाइयो भने र यो ठाउँले चाहिँ त्यस्ता साहित्यकारहरूलाई पहिचान गरेर उहाँहरूका उपदेशहरूबाट हामी अगाडि बढ्न पायौँ भने अवश्य नै तनहुँको साहित्य अझै ऊर्जाशील भएर अगाडि बढ्नेछ भन्ने लाग्छ। यहाँले सुन्दर विचार दिनुभएको छ। वेदव्यासको तपोभूमि, आदिकवि भानुभक्तको जन्म जिल्ला, जनकवि गोकुल जोशी लगायत कवि केशरी तीर्थराज पाण्डे, गाउँबेसीका कवि क्षेत्र प्रताप अधिकारी लगायत थुप्रै स्रष्टा सर्जकहरूको जन्मभूमि तनहुँ जिल्ला, नेपाली साहित्यको उर्वर भूमि र नेपाली साहित्यको राजधानीको रूपबाट सुपरिचित जिल्ला तनहुँ जिल्ला विगतदेखि वर्तमानसम्म आफैमा उर्वर छ र अझै भोलिका दिनहरूमा पनि अझै अगाडि बढ्नेछ भन्ने विषय शान्ता वास्तोलाले कार्यक्रममा राखिसक्नु भएको छ। हामी शान्ता वास्तोलासँग कार्यक्रम साहित्य र कलाको श्रृङ्खलामा छौँ। उहाँका रचनाहरू हामीले सुनिसकेका छौँ। अब पालो रहेको छ उहाँकै मुखबाट, उहाँकै मुखारबिन्दुबाट गजलहरू सुन्ने। शान्ताजी, यहाँका गजलहरू शृङ्गारिक हुन्छन्, मजाका हुन्छन् है। धेरै कार्यक्रमहरूमा अनौपचारिक रूपबाट औपचारिक रूपबाट मैले सुनेको छु। आज हाम्रा दर्शकहरू समक्ष दमदार तपाईँका गजलहरू दमदार ढङ्गबाट। धन्यवाद। म अब केही गजलहरू सुनाउन गइरहेको छु। अरू केही चाहिन्न तिमी बोलिदिए पुग्छ, अरू केही चाहिन्न तिमी बोलिदिए पुग्छ, सँगै बसी दुःख सुख खोलिदिए पुग्छ, ठुलो कुरा के नै मागेको छु र प्रिय तिमीसित, ठुलो कुरा के नै मागेको छु र प्रिय तिमीसित, जवानी छोप्ने एउटा चोली दिए पुग्छ, बिरामी भई जब म ओछ्यानमा परे भने, बिरामी भई जब म ओछ्यानमा परे भने, प्राण बचाउने ओखतीको गोली दिए पुग्छ, मन पर्ने सेतो भन्दा रातो रङ्ग मलाई कहिलेकाहीँ त रङ्गाउने होली दिए पुग्छ, कस्तो ठान्छन् अरूले थाहा छैन मलाई, कस्तो ठान्छन् अरूले थाहा छैन मलाई, तिमीले भने मेरो मूल्य मोलिदिए पुग्छ। अन्तिम शेर छ। झर्को मान्छौ बोलाउँदा यदि तिमी भने, झर्को मान्छौ बोलाउँदा यदि तिमी भने, माग्दिनमा आज केही बोलिदिए पुग्छ, अरू केही चाहिन्न तिमी बोलिदिए पुग्छ, सँगै बसी दुःख सुख खोलिदिए पुग्छ। धन्यवाद। माग्दिन म आज केही भोलिदिए पुग्छ। सुन्दर मिठो शब्द संयोजनको गजल शान्ताजीकै मुखारबिन्दुबाट सुनिसक्यौँ। फेरि अर्को गजल यहाँबाट। मसँग अर्को पनि गजल छ, म भन्न लागिरहेको छु। चौतारीमा पिपल मात्र बर भएन, चौतारीमा पिपल मात्र बर भएन,
तिमीले धोका दिँदा मेरो घर भएन। तिमीले धोका दिँदा मेरो घर भएन। चौतारीमा पिपल मात्र बर भएन। तिमीले धोका दिँदा मेरो घर भएन। वियोगमा एक्लै आँसु पी बाँचेको छु। मर्नै जाउँ कि जस्तो लाग्छ तर भएन। आफ्नै मुटुलाई नि तिमीले पराई ठानेपछि, आफ्नै मुटुलाई पनि तिमीले पराई ठानेपछि मेरो आँसु पुस्ने तिमीलाई कर भएन। अरूले नि पागल भइछ भन्न थाल्दासम्म, अरूले नि पागल भइछ भन्न थाल्दासम्म समाजको तिमीलाई कति डर भएन। कति रात जागा बसे तिमीलाई सम्झिएर, कति रात जागा बसे तिमीलाई सम्झिएर। धोकेबाजको अब मलाई भर भएन। चौतारीमा पिपल मात्र बर भएन। तिमीलाई धोका दिँदा मेरो घर भएन। धन्यवाद। मिठो गजल है, हजुर, सुन्दर, सुनु लाग्ने, मुसु मुसु हाँस्दै मिठो गजल सुनाउनु भएको छ है। यहाँले गजल लेखनमा, गजल लेखन, गद्य कविता, पद्य कविता, छन् होइन, मुक्तक लेख्नुहुन्छ। यो कस्तो परिस्थितिमा के म गजल लेख्न बस्छु भनेर गजल लेखिन्छ कि म कविता लेख्न बस्छु भनेर कविता लेखिन्छ कि म मुक्तक लेख्छु आज भनेर मुक्तक लेखिन्छ कि तपाईँलाई समय अनुकूल भएको बेलामा मानसपटलबाट, दिमागबाट जे आउँछ त्यो लेख्दै जाँदाखेरि त्यसलाई संरचनात्मक ढङ्गबाट ढाल्ने गरिन्छ कि अथवा म यो लेख्छु भनेर तयार भएर लेख्न बस्नुहुन्छ? यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ अब कुनै कार्यक्रम छ, कुनै विषयवस्तुमा आधारित भएर कविता लेख्न पर्ने छ भन्ने अवस्था आयो भने चाहिँ त्यो विषयवस्तु पहिले सेट भइसकेको हुन्छ माइन्डमा, अनि हामीले बसेर म कविता लेख्छु है भनेर लेख्न बसिएको हुन्छ। कहिलेकाहीँ यस्तो खालको संयोग जुर्छ भने बाटोमा हिँड्दा हिँड्दै कविताका शेयरहरू, कविताका हरफहरू, गजलका शेयरहरू आफै उत्पन्न हुन्छन्। त्यति बेला कापी कलम भेट्यो भने लेखिहाल्थेँ। मोबाइलको नोटप्याडमा नि म नोट गरिहाल्छु। 4 लाइन लेखेँ भने त फेरि घरमा गएर त्यसलाई 8 लाइन 12 लाइन बनाउँछु भन्ने जस्तो चाहिँ कहिलेकाहीँ आफ्नै हिसाबले चाहिँ मानसपटलमा हिँड्दा हिँड्दै आइहाल्छ, अनि त्यसलाई टिपोट गरिन्छ। कहिलेकाहीँ चाहिँ लेख्न बस्छु नै भनेर लेखिन्छ। कहिलेकाहीँ चाहिँ आकाशजी यस्तो हुन्छ कि म कविता लेख्छु भनेर बस्यो तर कविता फुर्दैन। त्यस्ता दिन पनि आउँछ। यो कविता भनेपछि सृजनाको लागि निश्चित समय कालखण्ड हुनुपर्छ भन्ने छैन। भावनात्मक रूपबाट चेतना, विवेक अथवा हाम्रो चेतनाले कुनै कुराको स्पर्श गर्छ भौतिक अथवा मानसिक रूपबाट, त्यहाँबाट स्फूर्त रूपबाट निस्कने प्रतिक्रियाहरू, सृजनाहरू काव्य हुन् अथवा सृजना हुन्, साहित्य हुन् होइन, अभिव्यक्ति नै हुनसक्छ त्यसको सट्टा होइन, गजलका शेर हुनसक्छन्, मुक्तकका हरफ हुनसक्छन् होइन। हामी कार्यक्रम साहित्य र कलामा छौँ। तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हामी शान्त बास्तोलासँगको भलाकुसारीमा जुटिरहेका छौँ। कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ, जाने तर्खरमा छौँ। जाने क्रममा शान्ताजी, यहाँको गद्य कविता भन्दा पद्य कवितामा यहाँको जुन छ नि यहाँको वाचन शैली उत्कृष्ट लाग्छ। एउटा पद्य कविता उपलब्ध भए हाम्रा दर्शक समक्ष। मसँग पद्य कविता पनि छन्। एउटा भुजङ्गपर्या छन्दमा मैले एउटा गजल पनि रचना गरेँ। अवश्य म त्यो गजल चाहिँ सुनाउँछु, त्यसपछि फेरि हामी पद्य कविता पनि सुन्छौँ, जसमा चाहिँ हजारौँ फुलैमा फुलेकी चरी हुँ, हजारौँ फुलैमा फुलेकी चरी हुँ, सितारा सरे झैँ खुलेकी परी हुँ, लजाएर माधुर्य मुस्कान छर्ने सबैकी नजर की म सुनाखरी हुँ, वर्षाउँछु प्रेमिल सङ्गीतको धुन, जलेका बदन की म शीतल झरी हुँ, म नाचु म हाँसु गरी मग्न नृत्य, शरदको गगन की करिश्मा सरी हुँ,
मलाई नछो कतै दाग लाग्ला बिहानी सितैकी कला मन्जरी हुँ हजारौं फुलैमा फुलेकी चरी हुँ सितारा सरे झैं खुलेकी परी हुँ। धन्यवाद। मलाई नछौ कतै दाग लाग्ला, मलाई नछौ कतै दाग लाग्ला। हजुर, मलाई नछौ कतै दाग लाग्ला बिहानी सितैकी कला मन्जरी। वाह, सुन्दर, मिठो स्वर र मिठो गजल। यहाँका आगामी दिनहरू पनि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, जाने तर्खरमा छौँ। तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई जाँदा जाँदै यहाँको एउटा कविता वाचन गर्ने समय माग्नुभएको छ, अवश्य पनि। हुन्छ, म एउटा पद्य कविता शार्दुल विकृत छन्दमै रचना गरेको छ, नेपाल बाँचिरहोस्, यो कविता सुनाउन लागिरहेको छु। हाम्रो देश हिमालको महल हो, संसारको माझमा हीरा तुल्य सदैव झलमल हुने दृश्यावली छन् यहाँ। जे भेटिन्न घुमेर विश्वभरमा भेटिन्छ नेपालमा। जिज्ञासा जति होस् पियास मनको मेटिन्छ नेपालमा। पैसाले किन पाइँदैन विविधा संस्कार आभूषण। पढ्छन् छन्द सयौं चरा र छहरा सुन्दै हुने पोषण। यो नेपाल विशेष धाम धरणी प्राग सभ्यताको कुलो। बग्ने मूल टपक्क सुक्छ कि भनी बढ्दैछ चिन्ता ठुलो। आएको परको विकार बलियो आँधी हुरी हुन्डरी। खाबो संस्कृतिको उखेल्छ कि अहो मुला उखेले सरी। छानो थर थर हल्लिँदैछ उधिनी फाल्दैछ झैं। शङ्का लाग्छ जरै जुरुक्क उखली ढाल्दैछ झैं। के माग्यौं परबादमा बहकियौं पैसा कि पैसा भनी। भाषा हो पहिचान यो मुलुकको भन्दै भुल्यौं तै पनि। नेपाली परिधान सान गरिमा सेवा सुधा सम्पत्ति। हुन् साझा धमनी धरोहर गुमे सम्मान मिल्ला कति। माछो जीवित भइरहन्छ कसरी पानी बिनाको बनी। सोचौं साख धरापमा छ उसरी अस्तित्व हाम्रो पनि। हाम्रा मूल्य र मान्यता मुजुर झैं सानन्द नाचिरहोस्। आफ्नै संस्कृतिमा विभूषित हुँदै नेपाल बाँचिरहोस्, नेपाल बाँचिरहोस्। धन्यवाद। सुन्दर कविता, अत्यन्त देशप्रति र माटोप्रति समर्पित भएर लेख्नुभएको यो कवितालाई प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु म र कार्यक्रम साहित्य र कलाको तर्फबाट। र हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, जाने तर्खरमा छौँ। दर्शक समक्ष आजको कार्यक्रममा बिदा लिनको लागि म यहाँलाई के भन्नु छ कार्यक्रम मार्फत? हजुर, म खासै केही छैन। यसरी तनहुँ टेलिभिजनले यस कार्यक्रममा तनहुँको साहित्यकार भनेर सम्झेर मलाई निम्ता गरिदिनु भयो। विशेष गरी आकाशजीलाई
म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म यो कार्यक्रम हेरेर जति बस्नु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो साहित्यिक नमन भन्दै फेरि पनि यस्ता यात्राहरूमा फेरि पनि भेटिने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। भोक भोकै मर्न लागे कवि कलाकार, भोक भोकै मर्न लागे कवि कलाकार, तडपाएर नमारिदेऊ झुन्ड्याएर मार। जनकवि गोकुल जोशीका यिनै हरफसँगै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तुता आकाश अधिकारी पनि बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलासम्मको लागि हस्त नमस्कार।